तपाई पनि अब क्रिस्चियनमा आउनु पर्यो बुझ्नुभयो नि ओहो हुन्न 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 कहाँ हुन्छ ए तेरिका यता आउनु के तपाईलाई अहिलेसम्म हिन्दू धर्मले के दियो भन्नुहोस् त ठिकै हो आजसम्म हिन्दू धर्मले के दिएको छ र बरु जति भगवान् लुटेर लग्यो तर क्रिस्चियन हुँदा चाहिँ के हुन्छ र के पाउँछ र हाम्रो क्रिस्चियनमा आउनुहोस् तपाईँलाई हामी घर दिन्छौँ पैसा टन्नै पाइन्छ बरु यताउताका मान्छेहरूलाई पनि जम्मा गरेर ल्याउनुहोस् तपाईँलाई टन्नै आउँछ अहिलेको लागि ल यति राख्नुहोस् बुझ्नुभयो नि क्रिस्चियनमा सबैले ल्याउनु पर्यो सोच्नुहोस् एकचोटि ए हो र तर पल्लो गाउँमा त एउटा चर्च छ त्यो चर्चमा त सोर्स अफ इन्कम भनेको यानि कि पैसा आउने बाटो भनेको त्यहीँ भएका सदस्यले दिएको दशांश भेटीदान र इत्यादिहरू हो र त्यही दशांश भेटीदान इत्यादिहरूले उहाँले चर्च चलाएर आउनुभएका छन् र अन्य समाजसेवामा त्यही पैसाले लागिरहेका छन् ल यता सुन्नुहोस् हो यसै गरी हामीले अरू धर्मको मान्छेहरूलाई पनि हाम्रो क्रिस्चियन धर्ममा ल्याउने हो भने हामी पनि मालामाल भइन्छ हाम्रो धर्म पनि एकदमै बलियो हुन्छ तर तपाईँको भनेअनुसार त्यहाँको सदस्य भएपछि घर पाउँछ टन्न पैसा पाउँछ मेरो प्रश्न चाहिँ यो छ त्यो घर र टन्न पैसा चाहिँ कहाँबाट आयो तपाईँलाई चर्चसम्म लिएर जाने र त्यहाँ लगेर तपाईँलाई अन्धो भक्त बनाउने अन्धो भक्त बनाइसकेपछि तपाईँबाट एक गोहोरो रूपले आर्थिक शोषण गर्ने तपाईँ क्रिस्चियन बनेपछि तपाईँले हप्ते भेटिदिनै पर्छ त्यसपछि मासिक रूपमा आफ्नो आम्दानीको 10% चर्चमा बुझाउनै पर्छ यदि सोर्स अफ इन्कम आउने बाटो चाहिँ त्यहीँ भएका सदस्यहरूले दिएको पैसा हो भने त्यहीँ भएका सदस्यले दिएको भेटीदानको फन्ड हो भने त्यो पैसा चाहिँ कहाँबाट त आयो 100 रुपियाँ दे 100 रुपियाँ लैजा 10 रुपियाँ दे 10 रुपियाँ लैजा 1,00,000 रुपियाँ दे 1,00,000 रुपियाँ लैजा भने जस्तो भयो त त्यही पैसा तिनीहरूसित लिएर त्यही पैसा तिनीहरूले दिएको जस्तो भयो त यो कुरो चाहिँ मिलेन मिलेन हजुर यो कुरो चाहिँ एकदमै मिलेन तपाईँले त झुट नबोल्नुहोस् र भ्रमको खेती चाहिँ नगर्नुहोस् कमाई खानी मारो भाषा धर्म पैसा कोलाई धर्म किनबेच हुन्छ पाइला पाइला ठेस पाइला पाइला ठेस कठै मेरो देश कठै मेरो देश ठिकै हो नि अब तपाईँ झुट बोलेर अर्कालाई अपमान गरेर अर्कालाई प्रहार गरेर अर्कालाई बदनाम गरेर पैसा कमाउने कोसिस गर्नुहुन्छ तपाईँको स्वार्थको लागि अब यस्तो काम गर्नुहुन्छ भने पाइला पाइला ठेस त खाने नै हुने सुमनज्यू जयमसी तथा नमस्ते म बन्नाट लामा फेरि पनि यहाँलाई मण्डल टिममा स्वागत छ मण्डल टिभीको उद्देश्य अरूको आस्थालाई अपमान गर्नु होइन मण्डल टिभीको उद्देश्य कुनै व्यक्तिलाई व्यक्तिगत रूपमा अपमान गर्नु पनि होइन मण्डल टिभीको उद्देश्य एउटा धर्मलाई माथि उठाएर अर्को धर्मलाई मुनि झार्नु पनि होइन मण्डल टिभीको उद्देश्य सत्य तथ्यलाई छर्लक्क देखाउनुको निम्ति प्रकाश दिएको मात्र हो मण्डल टिभीको उद्देश्य कसैको विरोध गर्नु पनि होइन तर समय परिस्थिति र सुमन परियार जस्ता व्यक्तिहरूको कारणले गर्दा आज हामी बोल्न बाध्य भएको छौँ एकजना नेपाली लोकगायक सुमन परियारले आफ्नो राष्ट्रप्रेमी गाना बनाएर एउटा म्युजिक भिडियो बनाएर सामाजिक सञ्जालमा सार्वजनिक भएपछि त्यो भिडियोले सामाजिक सञ्जालमा धेरै हलचल मचायो उहाँको म्युजिक भिडियो राष्ट्रप्रेमी भए तापनि तर त्यही भिडियोले त्यही राष्ट्रका केही भागहरूमा चोट पुर्याएको छ किनभने त्यही राष्ट्रमा बस्ने इसाईहरू र त्यही राष्ट्रका इसाई धर्मलाई कमाइ खाने भाँडो भनेर उहाँको म्युजिक भिडियोमा उल्लेख गरेको छ र इसाईहरूलाई र इसाईलाई अपमान गरेको छ तर आजसम्म कसैले ठोस सबुत दिनु सकेको छैन आज हामी यही विषय लिएर कुराकानी गर्नेछौँ यदि तपाईँले मण्डल टिभीमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नु होला र बेल आइकन बटनलाई दबाउनु नभुल्नु होला किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ यदि तपाईँले मण्डल टिभीलाई युट्युबमा फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ हस्त सुरु गरौँ कमाई खानी भाडो भाषा धर्म पैसा कोलाई धर्म किनबेच हुन्छ पाइला पाइला ठेस पाइला पाइला ठेस
कठै मेरो देश, कठै मेरो देश। सामाजिक सञ्चालनमा भाइरल हुने फर्मुला भनेको कुनै गम्भीर विषयले लिएर विवादमा ल्याउनु हो, कुनै गम्भीर विषयले लिएर भ्रम फैलाउनु हो, र तपाईँ भाइरल हुने र तपाईँ आफ्नो प्रडक्टलाई सजिलोसित बिक्री गर्ने तरिका र बिक्री गर्ने फर्मुला नै यही हो। यो गीतले हाम्रो इसाई समुदायमाथि ठुलो अन्याय, झुट र भ्रम फैलाएको छ। भिडियोको कुरा सुनेको भरमा यथार्थ कुरा नबुझिकन एउटा अल्पसङ्ख्यक समुदायलाई यस्तो हरकत गर्नु निन्दनीय हो। यदि इसाईको ठाउँमा अरू अन्य धर्म भएको भए आजसम्म आगो लागिसकेको हुन्थ्यो, तर परमेश्वरले हामीलाई प्रेम गर्न सिकाउनु भएको छ, त्यसै कारणले गर्दा हामी प्रेम गर्ने समुदाय हौँ। नेपालको इतिहासमा आजसम्म पैसा दिएर, पल्लोबन देखाएर इसाई बनाएको कुनै ठोस प्रमाणित गर्न सकेको छैन र भएको पनि छैन। हिजोआज त झन् घर घरमा युट्युब, फेसबुक, सोसियल मिडियाज र इत्यादिहरू छन् र यस्तो गतिविधि हुन्छ भने सजिलोसँग भिडियो बनाएर हामी सार्वजनिक गर्न सक्छौँ, तर आजसम्म भएको छैन। किनभने पैसा दिएर प्रलोभन देखाएर इसाई बनाएको भनेको एउटा भ्रम हो र झुट हो। सुमन परियारले कुनै प्रमाण नदेखाएर आफू भाइरल भएर आफ्नो प्रडक्टलाई आसान तरिकाले बेच्नुको निम्ति यस्तो क्रियाकलाप गरिरहेको छ। हेर्नुहोस् है हाम्रो इसाईमा भएका पत्रकारहरू, तपाईँ सुमन परियार भएकोमा जानुहोस्, तपाईँले इन्टरभ्यू लिनुहोस् र सोध्नुहोस् तपाईँले के प्रमाण गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो भिडियो त सजाउनु भयो, सजाएर भन्नुभयो र सार्वजनिक गर्नुभयो त्यो भिडियोलाई इसाई कमै खाने भाँडो भनेर, के तपाईँकोमा प्रमाण छ? के तपाईँले त्यसलाई प्रमाणित गर्न सक्नुहुन्छ? यदि सक्नुहुँदैन भने तपाईँले आफ्नो भिडियो डिलिट गर्नुपर्छ र तपाईँले भिडियो डिलिट गरेर माफी माग्नुपर्छ। यदि तपाईँले भिडियोलाई डिलिट गर्नु पनि सक्नुहुन्न र माफी माग्नु पनि सक्नुहुन्न भने तपाईँले आफ्नो कानुन प्रतिक्रियामा जानुपर्छ। यो चाहिँ उहाँले गर्नुपर्छ। यस्तो प्रकारले तपाईँले प्रश्न गर्नुहोस्, तपाईँ के इसाईको विरोध किन गर्नुहुन्छ भनेर। यस्तो प्रश्न, सजिलो प्रश्न लिएर चाहिँ तपाईँले समय बर्बाद नगर्नुहोस्। हेर्नुहोस् है, धेरै लाटा पनि हुनुहुँदैन। धेरै लाटा भयो भने पनि आफ्नो स्वास्नी अर्को पोइसित गएको पनि थाहा पाउँदैन। माफ गर्नु होला, तपाईँले भनेको होइन, कुरा कुरा भनेको, मैले एउटा उदाहरण मात्र दिएको। कमाइ खाली भारतको भाषा धर्म, पैसा कोलाई धर्म किनबेच हुन्छ। लोक गायक सुमन परियार जस्तो व्यक्तिहरूले झुट बोलेर आफ्नो पैसा कमाउनुको निम्ति, आफ्नो स्वार्थको निम्ति अर्काको आस्थाप्रति प्रहार गरेर, अर्काको आस्थालाई अपमान गरेर पैसा कमाउने कोसिस गरिरहेका छन् र यस्तो क्रियाकलापहरू गरिरहेका छन्। फेरि भन्छन्, पहिला पहिला ठेस, कठाई मेरो देश। सुमन परियारज्यू, पहिला तपाईँ इमान्दार बन्नु सिक्नुहोस्, झुट बोल्नु छोड्नुहोस्, अर्काको अपमान गर्नु छोड्नुहोस्, अर्काको आस्थाप्रति प्रहार गर्नु छोड्नुहोस्, तब आफ्नो कला देखाउनुहोस् र अघि बढ्नुहोस् र पैसा कमाउनुहोस्। झुट बोलेर होइन, अर्काको अपमान गरेर होइन, अर्कालाई प्रहार गरेर होइन। बुझ्नुभयो? तपाईँले चाहिँ यो कुरा चाहिँ तपाईँले दिमागमा राख्नुपर्छ र बुझ्नुपर्छ, तब मात्र पहिला पहिला ठेस नहोला। बुझ्नुभयो? हस् त, आजलाई यतिमै। फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउँ।